तर हिउँदा पनि यो पानी यतिकै रहन्छ, यतिकै हो, पानी सुक्दैन, सुक्दैन नि यो पानी। यहाँ पहिले गर्दा पनि सुक्दैन थियो नि कान्छी, यो नहुँदा पनि सुक्दैन, सुक्दैन त यो वाल नलाउँदा, नलाउँदै सुक्दैन थियो, यति नै हो यति एरिया त। अरिजिनल गाईको घिउ एकदमै कालो गाई, यो कालो गाईको पसिलो र बच्चालाई खुवाउनु जुनै बुढा वृद्धलाई खानुको लागि यो घिउ हो। र त्यसैले हरेक धुप्लामै काम दिन्छ, हरेक धुप जुवारको लागि हामी अब यो पोखरीको छेउमा आउँदैछौँ र एकदम स्वच्छ भएर हामी अब पोखरी हेर्छौँ र अब यो पोखरी घुम्छौँ र यो पोखरीको परिचय अब हामी पोखरीको थानमा गएर मात्रै दिन्छौँ। यहाँ पैसा थिएछ नि, यहाँ पैसा यहाँ पनि छ, ल तपाईँको लिनुहोस् र यो मैले लगेँ है आज, ल ल यसरी हामी यो घिउहरू अब मन्दिरतिर हामी अब लाग्नेछ तपाईँ। अहिले हामी कति एक दुई तिन चार पाँच छजनाको ग्रुप जबरजस्ती नभए गुम्मै भाँचिन्छ, यति भाषिँदो रहेछ हाम्रो पोखरीमा। यो मन्दिरको सिकाइ थियो सिकारी थान, अलि माथि होला धेरै चलाउँछ मूर्ति चाहिँ यहाँभित्र पानीमा, हजुर एकदम सत दिवाली देवी चाहिँ यहाँ पानीभित्र छ, निकाल्नु त मिल्दैन है फेरि। यो साल्पाको कान्छी बहिनी चाहिँ यहाँभित्र आएर अलाप हुनु भएको छ र यहाँ हामी पूजा गर्छौँ र यो साल्पाको कान्छी बहिनी हो र यसमा अब अहिले यहाँ पात दिउँसो पत्कारहरू झरेको छ तर यो एउटा प्रकृतिले दिएको देन छ, यहाँ पात पतिङ्गेर अब देखिँदैन, नभए हेर्नुहोस् यत्रो जङ्गलको बिचभित्र यो दहमा कसरी थुप्रेको छ, यहाँ काहीँ पातहरू देख्नु भएको छ भने यो ठुलो पोखरी छ। साल्पाको कान्छी बहिनी हो यो कान्छी बहिनी, यहाँ धामीहरू आउँछन् यहाँ पूर्णेमा, भदौरे पूर्णे र कार्तिके पूर्णेमा आउने गर्छन् र यहाँ आएर चाहिँ पूजाआजा त्रिशुल गाड्ने पर्यो तर यहाँ भोग दिने चाहिँ चलन छैन, यहाँ भोग चाहिँ दिँदैन, यहाँ पर्यो पञ्ची छोड्ने र धुपधुवार गर्ने चलन छ। त्यसरी नै यहाँ कुनै पनि वस्तु भाव पस्न सक्दैन, यहाँ मान्छेहरू पनि यो दहभित्र पस्न सक्दैन, एकदमै यहाँ पात पतिङ्गेर भनेको एउटै रहन दिँदैन, भरै यस बेलुका आउँदाखेरि यो साफ गरिहाल्छ सबै। र यहाँ देउता यहाँभित्र देउता अलाप हुनुभएको छ, यो रुखको बिचमा हुन्छ र यहाँ रुखहरू काट्नु कुनै मिल्दैन, यस वरिपरि रुखहरू काट्नु मिल्दैन। विजेश्वर भगवान्को दर्शन अन्त लिपे जस्तो छ, ठाउँ सबै सफा छ, हो त एकै ठाउँ छ त हजुर, लिपे जस्तो ठाउँ छैछ नि, हेर्नु त त्यो मजाले लिपे जस्तो छ, उदैरहेछ नि यहाँभित्र त यता हेर्दै हेर पर पर कुनै त्यो त काठ पो छ त जम्मै, त्यहाँ त काठ छ
त्यसले कहाँ भ्याउँछ हौ, भ्याउँदैन नि, भ्याउँदैन अस्ति नै हजुर लेट हजुर। यति मात्रै भाष्य छेउमा छेउमा यति मात्रै भाष्य यो तल बारेर हिँड्छु अलिक कति बढो निकाल पहिले हामीले निकालेको नि हो तर मलाई अलिक सजिलो राम्रो हुन्छ कमी त थियो हामी कन्फाएर धामीहरूले केही गरेर मात्रै काट्छ तर हिउँदा पनि यो पानी चाहिँ यतिकै रहन्छ यतिकै हो पानी सुक्दैन सुक्दैन नि यो पानी यहाँ पहिले गर्दा पनि सुक्दैन थियो नि कान्छी यो नहुँदा पनि सुक्दैन सुक्दैन त यो वाल नलाउनु नलाउँदै सुक्दैन थियो यति नै हो यति एरिया त एउटा यो
टेको हा अम्लहरू काटेकोमा चिप्ले ठिक हुने नसै जोड्ने यसले, अनि यो ग्यास्ट्रिकको लागि पनि यसले काम गर्छ। यसलाई रातो चिप्ले भन्छ, यो लेकमा मात्रै पाइन्छ, बेसीतिर पाउँदैन। यो एकदमै माथि लेक जति छ लेकमा त्यति पाइन्छ। यसले एकदमै हाडहरू भाँचेको, अम्लहरू मर्केको, सड्केकोहरू सबै काम गर्छ यसले। त्यसैले हुँदैन त्यति, यसले हरेक झारपात यहाँको जडीबुटी खाएको हुन्छ। ग्यास्ट्रिकलाई पनि काम गर्छ, जेन्डिसलाई पनि काम गर्छ, यसले हरेक औषधिको काम गर्छ। यो अब यसरी यो रातो छ, यो यसको आकार रातो हुन्छ, तर यो बेसीमा पाउँदैन। यो चिप्ले कालो खालको चाहिँ पाउँछ, हल्का पाउँदैन। अँ, कालो खालको पाउँछ र यो खालको पाउँदैन। प्रयोग हुन्छ यो औषधिमा, प्रयोग हुन्छ। कालोको औषधि हुँदैन, यसको औषधि हुन्छ। यसको औषधि धेरै किसिम धेरैमा काम दिन्छ। हात खुट्टाहरू भाँचिएको भनेको चाँडै जोड्छ, खुस्किएको भनेको पनि छिटो जोड्छ चाँडै। हात काटेको काटेकोहरू एकदमै राम्रो औषधि हो। मुटुको लागि पनि काम दिन्छ, फोक्सोमा घाउ परेको, कलेजोमा घाउ परेकोहरू पनि यसले काम गर्छ। यो ठुलो अब यो चाहिँ अब जस्तो अहिलेको जडीबुटीबाट उत्पादन गरे भन्छ, यो अब यो चाहिँ एकदमै यो दिउँसो हिँड्दैन, एकदम राति मात्रै चर्छ। यो दिउँसो चर्दैन, यो फेरि दिउँसो आँखा देख्दैन, राति आँखा मजाले देख्छ। यो मजाले बस्छ, यो भुइँभित्र बस्छ दिउँसो चाहिँ। यसको पनि सिङ निक्लिन्छ, यता चाहिँ सिङ निक्लिँदैछ है। यसको मुख पनि हुन्छ, सिङ पनि हुन्छ, सिङ पनि हो, आँखा पनि एउटै हो। यसको सिङ नै हो आँखा। अहिले त प्रायः सबै मान्छे खोज्ने नै खोज्ने, पाउँदैन पनि खासै, पाउँदैन। यो खुट्टाहरू राखेको ठाउँ के हुन्छ, भुइँमा चोकिएको मात्रै।